ताली अब सबिनालाई केही चाहियो र सेकेन्ड फ्लोरमा आइसक्यो झन्डै ब्लग भन्ने कहाँ जाने कहाँ हामी कहाँ जाने युनिक्लोमा जाने है लास्टमा महँगो पसल यहाँ छ हामी घडी पनि From the Uniqlo. Oh, ask them. Yeah. म त यतै बस्ने म त के भन्ने Uniqlo जान्न नानीहरूले यता लुगा हेरेर यो चाहिँ डेनभरकै अग्लो बिल्डिङ हुन पर्छ होला सायद यो हो कि अर्को हो एकदम अग्लो छ बिल्डिङ चाहिँ बेस्ट भ्यू अफ डेनभर लेखेर छ म माथि तल जाँदैछु पभेलियन हो मैले 2018 मा पनि यहाँ डेनभर आउँदाखेरि चाहिँ एकदम मन परेको ठाउँ यो डाउनटाउन कस्तो दामी छ नि कोर्टहरू पनि पाली सानो मान्छे थ्याङ्क यू काकालाई देऊ काकालाई काकालाई थ्याङ्क यू वाउ चाली बच्चाहरू स्केटिङ खेल्दै कस्तो मजाले मलाई खुब रहर लाग्छ तर सिकिएन यो चाहिँ रोलरवाला इनलाइन चाहिँ अलिअलि सिकेन कस्तो मजा आएको छ भने यो 16th स्ट्रिट मल यो प्लेस एकदम हिस्टोरिक प्लेस हो पहिले गोल्ड रसको बेलामा चाहिँ यहाँनिर चाहिँ कामदारहरू ल्याउनलाई सब सेन्टर थियो अरे पहिले इतिहासको यहाँको इतिहासको बारेमा धेरै त थाहा छैन तर धेरै इन्ट्रेस्टिङ नै छ यहाँको इतिहासहरू यो घर चाहिँ खतरा छ ऊ चाहिँ आउँदै गरेको बस चाहिँ फ्री राइड हो डाउनटाउनमा त आई डोन्ट नो डिस्टेन्स कति यो फ्री मेल राइड छ Clearly, through one note at a time, outer space. on only 3 notes. So it sounds like this. मान्छेले इन्जोय गरिरहेको छ Actually works really good on where when I'm at work. So I don't like getting the urge while I'm in the kitchen all day. I'm telling you, G, they work like a motherfucker. RTD 16 California RTD
रेस्टुरेन्टहरू एकदम दामी दामी छ वाइल्ड भ्युज अफ सोभेनियर मार्केट अमेरिका सोभेनियर मार्केट चाहिँ यहाँ छ हाम्रो दरबार मार्केट जस्तै रहेछ भनौँ न यो ठाउँमा नि बस्किङ गरिराखेको कि Catch a cannonball now and take me down the line. My bag is sinking low and I can't believe it's time. Get back to me, friend. What she's यहाँ भएर राखिदिएर चाहिँ यहाँ चाहिँ यहाँको यो ट्रेन चढेर चाहिँ मलाई पनि हिँड्ने मन थियो तर लास्टै एक्सपेन्सिभ रहेछ अनि गाह्रो पनि छ युरोपतिर जस्तो सजिलो चाहिँ छैन रहेछ यहाँको ट्रेनहरू चढ्न चाहिँ यहाँको ट्रान्सपोर्टेसन त्यति रिलायबल त छ तर एक्सपेन्सिभ र भने जस्तो इजी चाहिँ छैन रहेछ एडिनबर्ग फेडरल ब्याङ्कको यो एउटा ब्रान्च रहेछ है Like yesterday, I also had an ice cream sandwich last night. What makes Denmark unique? Denmark was the nation's largest city park system, more than not to mention the I'm so sorry. Denmarkमा चाहिँ 300 बढी छ सानो यो सिजन सकिन लाग्यो जस्तो छ अब चाहिँ म त्यहाँसम्म पुगेर आउँछु त्योभन्दा अगाडि चाहिँ म जान्न अब ब्ल्याक स्ट्रिट आइपुगेछ अब योभन्दा उता चाहिँ म जान्न होला
अरूको देश यस्तो राम्रो देख्दाखेरि आफ्नो देश पनि यस्तो होस् भन्ने चाहना चाहिँ हुँदो रहेछ त्यो के गर्नु राइट आयो Do you want your phone? Yes, please. See what your friends are doing. If your videos come famous, I want, you know. सरी If your videos come famous and I'm in them, रेकर्डिङमा आइसक्यो oh, okay. I don't care. I'd want to film me too, but दामी छ फोटो ल अब दिदीहरू चाहिँ मलाई खोज्नु भएछ म चाहिँ तल 15 स्ट्रिटसम्म पुगेर आएको थिएँ